2075 साल जेठ 1 गते बर्दिवासमा बाटो काट्ने क्रममा ना 51P7600 नम्बरको मोटरसाइकलको ठक्करबाट घाइते भएका उनी हुन् 37 वर्षीय गुणराज खड्का। दर्शकबिन, हामी यति बेला ब्लु क्रस अस्पताल त्रिपुरेश्वरको यो 219 नम्बर बेडमा छौँ। यहाँनिर एउटा दर्दनाक, तपाईँले देख्नुभयो भने एउटा दर्दनाक घटना छ। एक मजदुर युवालाई, 37 वर्षीय युवालाई एउटा बाइकले हान्यो र हानेपछि पुलिसले त्यो बाइकलाई जुन जो चालकलाई समात्यो तर छोडिदियो। तर जो घाइते हुनुभयो 37 वर्षीय गुणराज खड्का, अहिले यसरी अचेत अवस्थामा हुनुहुन्छ। यहाँनिर 219 नम्बर बेडमा उहाँ 3 महिनादेखि अचेत अवस्थामा हुनुहुन्छ। उहाँको खप्पर झिकिएको छ र उहाँको उपचार भइरहेको छ। अस्पतालको बिल 17 लाख भइसक्यो। कसले पैसा दिने? एक मजदुर जो युवा, गरिखाने युवा यो अवस्थामा हुनुहुन्छ। पटक पटक सरकारलाई उनका परिवारले गुहार्दा पनि, 5 पटक गृह मन्त्रालय गइसक्दा पनि उहाँको उपचारको लागि कुनै पहल भएको छैन र परिवारले अब कसरी बिल तिर्ने र उहाँको थप उपचार कसरी गर्ने भनेर एकदमै चिन्तित अवस्थामा छ र सरकार आँखा चिम्रेर बसेको छ। जो जसले उहाँलाई बाइकले हान्यो, जो चालक अहिले फरार हुनुहुन्छ र फरार भएको मान्छेलाई पटक पटक फेरि खोज तलास गरी पाउँ भन्दा पनि खोजिएको छैन र एकपटक खोजेर एकचोटि समातेर पनि छोडिदिएको छ। चालक खुल्ला रूपमा घुमिरहेको छ भने एक मजदुर मान्छे यसरी अचेत अवस्थामा 3 महिनादेखि बेडमा हुनुहुन्छ र उहाँको परिवारले पटक पटक सरकारलाई गुहारिरहेको छ। उपचार गर्नु कठिनै भइरहेको छ। हाम्रो माहरू सानो भएरहरू भएर चन्दा उठाएर अलिअलि ल्याउनु भयो, त्यो बुझायौँ, 3-4 लाख रुपियाँ बुझायौँ, अरू सबै बाँकी नै थियो। यस्तो अवस्था हुँदाहुँदै अब सरकारले चाहिँ यहाँ चाहिँ कस्तो पनि सरकारी पहुँच पैसावालालाई मात्रै रहेछ, अब यो गरिब ऊर्जाको चाहिँ स्थान रहेनछ भन्ने कुरो बुझ्छु। यसरी छोड्दाखेरि हामीले चाहिँ त्यो ठाउँ ठाउँमा गएर पहल गऱ्यौँ होइन त। अवस्था नाजुक भएको कारणले गर्दा अवस्था यस्तो छ भन्दाखेरि अब अलिक पहुँचवाला अब पैसावालालाई मात्रै रहेछ सरकार, हामीलाई यो गरिब गुर्जालाई रहन्छ भन्ने कुरो मैले त्यसरी महसुस गरेको छु। पटक पटक गृह मन्त्रालय गएर जुन उपचारको लागि पहल गर्दा सरकारले हेरेको छैन। एक मजदुर जो गरिखाने मान्छे अहिले यसरी अचेत अवस्थामा हुनुहुन्छ, उहाँको परिवारहरू हामी यहाँ भेट्न सक्छौँ, देख्न सक्छौँ, उहाँको परिवारहरू यहीँ हुनुहुन्छ र पटक पटक सरकारलाई गुहारी राख्नु भएको छ तर सरकार आँखा चिम्रेर बसेको छ। यहाँ ल्याउँदाखेरि अब हामीले गर्न सक्ने भनेको एउटा लास्ट भनेको चाहिँ जहाँनिर उहाँको चाहिँ धेरै रगत जमेको थियो त्यो ठाउँलाई चाहिँ हामीले अलिकति डिकम्प्रेस भन्छ, एउटा डिकम्प्रेसिभ क्रायनियोटोमी हामीले गरेको हो। डिकम्प्रेसिभ क्रायनियोटोमी गरेपछि अब हामीले पेसेन्टको सबै कन्सेन्टहरू लिएर चाहिँ गरेपछि उहाँको चाहिँ अब एउटा आँखा हेर्ने, यसो हेर्ने र केही इसाराहरू अलिकति बुझ्न सक्ने अवस्थामा आउनुभएको हो। तर त्यो अवस्थालाई चाहिँ अब हामीले अपरेसन गर्नुभन्दा पहिला नै सबै पेसेन्ट पार्टीहरूलाई सम्झाएर अब उहाँ चाहिँ अब हामी जस्तै अवस्थामा चाहिँ आउन सक्नुहुने भन्ने चान्स एकदम कम छ। प्रहरीले मिलोमत्त गरेर या सरकारको दबाबमा छोड्यो या प्रहरीले के कानाखुसी गरेर छोड्यो, किन छोड्यो हाम्रो मान्छे स्वभाव भन्दाखेरि पनि छोड्दैन। त्यहाँको डिएसपी साहब बोर्ड भएर अहिले उसमा एसपी साहब भएर जानुभयो, अख्तियारमा जानुभएको छ अरे बर्दिवासमै। उहाँहरूले कहिले एक्सिडेन्ट पार्टीले तिर्ने, कहिले हामीले तिर्छौँ भनेर भन्नुभयो होइन। तै पनि हामीले अब पेसेन्टको ज्यानको सबभन्दा इम्पोर्टेन्ट भएको हुनाले त्यसलाई मध्यनजर राखेर हामीले सकेसम्म सबै उपचारहरू अहिलेसम्म पेसेन्टले नतिरे पनि हस्पिटल तर्फबाटै, फार्मेसी तर्फबाटै धेरै पैसाहरू हामीले नै हस्पिटल तर्फबाटै गरिराखेका छौँ। पेसेन्टसँग टाइम टाइममा यो रिकभरी गर्ने कोसिसमा छौँ। तै पनि पेसेन्ट पार्टीले भनेको छ कि अब हामीसँग पैसै छैन। प्रहरीले पत्ता लागे पनि आवश्यक कारवाही गरेन, न त सरकारी पक्षबाट उनको उपचारको लागि कुनै सहयोग नै गरे। उनको परिवार जो उनकै मजदुरीमा बाँचेको थियो अहिले छटपटिरहेको अवस्था छ र उनी अचेत अवस्थामा यसरी ब्लु क्रस अस्पतालको 219 नम्बर बेडमा 3 महिनादेखि यो अवस्थामा छन्। यो देशमा साँच्चै नै सरकार छ भनेर एकचोटि यो अवस्था हेर्दा प्रश्न गर्नै मन लाग्छ। न्युज 24 का लागि क्यामेरामा केशव निरौलाका साथ रिया भण्डारी, काठमाडौँ।